हुम्लाजुम्ला कुरा नगरौँ, पूर्व क्षेत्रको जिल्ला मध्येमा सबभन्दा बिगड जिल्ला हामी रहनेछौँ। न हिमाल छुन्छ न तराई छुन्छ, हाम्रो जिल्ला जस्तो विगत जिल्लाहरू छैन। हाम्रो जिल्ला मध्येमा पनि विगत गाउँपालिका चाहिँ दुर्ग, तपाईँ घुम्नु आउनुहुन्छ नि, अब डडुवा गाडीमा आउँदाखेरि सबै वार्ड पुग्ने 9 घन्टा लाग्छ। भक्तपुरको नगरपालिका घुमि हिँडेर 1 घन्टामा सबै वार्ड पुग्छ, त्यो पनि नेतै बस्ने ठाउँ, यहाँ पनि नेतै बस्ने ठाउँ, भन्नु भने भौगोलिकको कारणले गर्दाखेरि हामी नम्बर 1। अब यो भाइलाई यतिको मान्छेलाई भोट हाल्न पऱ्यो, यो चाहिँ गठबन्धनलाई जिताउनु पऱ्यो भन्ने कुरा दृढतापूर्वक भाइहरूले पनि लाग्दैन पऱ्यो भन्छु भन्दा भइहाल्छ, त्यसमा हामीलाई पनि फेरि अन्य केही छैन। जितिसकेपछि चाहिँ भइहाल्यो, 5 वर्ष त अब 5 वर्षसम्म भन्ने कुरो चाहिँ मनमा पुग्ने हो भने अहिले नै भन्नुहोस् कुरो क्लियरली भन्नुपर्छ। र चुनाव जितेर गइसकेपछि कङ्ग्रेस कम्युनिस्ट भन्दिनँ, सबैसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेकै छु, त्यसमा मेरो प्रतिबद्धता छ। होइन, चुनाव जितेपछि चाहिँ दुरम्मको लागि बाटोको लागि तपाईँले गोरा टेक्नुपर्छ, म अथवा व्यक्तिगत रूपमा मेरो केही कुरा छैन, व्यक्तिगत मैले माग्नेवाला छैन, कसैले माग्छ भने मलाई भन्नुहोस्, त्यो कुरो हुँदैन। सबै कुरोमा काम हुनुपर्छ, द्वन्द्वको काम हुनुपर्छ, साझा काम हुनुपर्छ, बोलेको कुरा पुग्नुपर्छ, हामीले पनि इमान्दार देखाउनुपर्छ, हामीले गरेको काममा तपाईँले त्यो इमान्दारी भेट्नु हुने कुरो यति हो नि त। अब सार्वजनिक सेवामा, बाटोघाटोमा, विकासको काममा, जनताको काममा अब यहाँहरूको सल्लाह सुझाव, स्थानीय आवश्यकता, साथीभाइहरूको चाहिँ माग होइन, त्यो कुरालाई ध्यान दिएर सार्वजनिक काम गर्नु, त्यसमा कमी हुँदैन, त्यो मेरो प्रतिबद्धता छ। मलाई त अर्को सक्दो पिर छ होइन, चौरी खोलाबाट दोरम सैलुङ्गो बाटोको चाहिँ चिन्दै छ, ठुलो बजेट छैन। तपाईँहरू जस्तो अभिभावकहरूको सुझाव भावनालाई चाहिँ सम्मान गरेर त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु भन्ने नै हो। त्यो बेला मैले समग्रहरूको सबै ठाउँमा मैले भनेको हुन्छु, मलाई चिन्ता मान्नु पर्दैन कि तपाईँ हाम्रो कुरा मिलेको हुनुहुँदैन थियो, मिलेपछि बिहे पनि गर्नु, सबै साथीभाइ सबैले म हात छोड्छु, के गर्छु भने अब जोडेर हामी आज यहाँ जोडिएको छ, भोलि मन एकतिर काम एकतिर चाहिँ हुनु भएन कसैबाट, के होइन भन्नुपर्छ, के हुँदैन भन्नुपर्छ, के म छोइन भन्नुपर्छ, होइन भने दुई मत हुनु हुँदैन। तर भाइ चुनाव जितेपछि फेरि फर्किँदैन नि, चाक फर्किँदैन नि, त्यो फर्किया फर्किया हुन्छ, त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन है। अहिले म मदनजीले पनि गाली गर्छु कहिलेको फोनमा, इमान्दारी त मेरो हात जोडी बिन्दी भएको मान्छे यही हुनुहुन्छ, अब राजेशहरू हिरो दयाल हुनुहुन्छ, सबै एउटै हो हामी, बोलेपछि चाहिँ साथीभाइमा एक माना खानेले पुगेन भात पुगेन भने आधा माना पारेर खाउँ, बाँडेर खाउँ, एक चौथाइ खाउँ, बाँडेर खाउँ, तर सबैले खाउँ न होइन, भन्नुको अर्थ चाहिँ हामीले बोलेको कुरोलाई हिजो बोल्ने आज बिर्सिनु पनि भएन, मेन चाहिँ जनता पक्षको काम चाहिँ गर्नुपर्छ, तपाईँहरू जित्नुहुन्छ, मेरो तरफबाट जित्ने आशिक पनि छु, जित्ने कोसिस पनि म गर्छु, तर जितिसकेपछि चाहिँ अब भइहाल्यो, 5 वर्ष त अब 5 वर्षसम्म भन्ने कुरो चाहिँ मनमा पुग्ने हो भने अहिले नै भन्नुहोस् कुरो क्लियरली भन्नुपर्छ। मागादुममा होइन, अब त्यहीको मान्छे ने मन्त्री भएको हुनाले त्यहाँको बाटो चाहिँ दायाँ भयो, सबै बाटै बाटो पिच भयो, हाम्रो सबभन्दा हुम्लाजुम्ला कुरो नगरौँ, पूर्व क्षेत्रको जिल्ला मध्येमा सबभन्दा बिगड जिल्ला हामी रहनेछ, न हिमाल छुन्छ न तराई छुन्छ, सोलो हिमाल छुन्छ, उसको महत्त्व अर्कै छ,
दोलखा हिमाल छुने उसको महत्व अर्कै छ। हाम्रो हिमाल नछुने हिमालको मुनिसम्म चाहिँ पुग्ने। हाम्रो जिल्ला जस्तो विगत जिल्लाहरू छैन। हाम्रो जिल्ला मध्येमा पनि विगत गाउँपालिका चाहिँ दोलखा। तपाईँ घुम्नु आउनुहुन्छ नि अब डोडुवा गाडीमा आउँदाखेरि सबै वार्ड पुग्ने 9 घन्टा लाग्छ। भक्तपुरको नगरपालिका घुमि हिँडेर 1 घन्टामा सबै वार्ड पुग्छ। त्यो पनि नेतै बस्ने ठाउँ, यहाँ पनि नेतै बस्ने ठाउँ भन्नुभयो भने भौगोलिकको कारणले गर्दाखेरि हामी नम्बर एक। दोस्रो भौगोलिकको हिसाबमा नेताहरूले सिट बाँडफाँड छैन, विकासको चाहिँ पारदर्शक रूपमा छैन। किनभने काठमाडौँ प्रकाशमा सिंह लड्ने चुनाव लड्ने ठाउँ चाहिँ 75,000 भोटर सङ्ख्या, हाम्रो कति 1,79,000 अनि 1,00,000 नाग्ने ठाउँमा चाहिँ एउटा संसद छ, 75,000 भएको पारदर्शक भयो त। अनि बजेट बाँडफाँडमा पनि काठमाडौँ पनि उत्ति नै छ, हामीलाई पनि उत्ति नै छ। हाम्रो विगतले त अलिकति छुट्टी हुनुपर्छ नि। हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले भोलि जित्र गएपछि त्यसले गर्दाखेरि त्यो त घुम्नुहोस् तर घुम्नुहोस् अरू ठाउँमा म प्रति चिन्ता मान्नु पर्दैन। मैले भनेर हुनेसम्म अब यही छ नि, क्लियरै भन्नु पर्ने। अब काङ्ग्रेसमै हो माओवादी भने तपाईँहरू तपाईँहरूले बिहे पनि गर्नु भएन, हामीले पनि बिहे गर्नु पर्छ। दुईजना बिहे पनि नगरे भने चाहिँ काम त होला नि। हाम्रो त अहिलेसम्म व्यवहार पनि भएको छैन, गर्दा पनि गर्दैन। अब यही टिका भएर जाने भन्ने कुरा मात्रै आउनुभयो, स्वागत छ। अब दिउँसो भएदेखि यसो गाउँलेहरू पनि सबै धेरै बोलाएर कुराकानी गर्नुपर्ने, समयले पनि नभ्याउने होला, राति पनि भयो। मलाई त अर्को सौ त पिर छैन, चौरे खोलाबाट दोरम्ब सैलुङ्गो बाटोको चाहिँ चिन्तै छ, ठुलो बजेट छैन अहिले पनि। अब चुनाव नसिद्धिकनले भन्ने कुरो भएन, चुनाव जितेपछि चाहिँ दोरम्बको लागि बाटोको लागि तपाईँले दोरा टेक्नुपर्छ। म अथवा व्यक्तिगत रूपमा मेरो केही कुरा छैन, व्यक्तिगत मैले माग्नेवाला छैन। कसैले माग्छ भने पनि मलाई भन्नुहोस्, त्यो कुरो हुँदैन। सबै कुरोमा काम हुनुपर्छ, जनताको काम हुनुपर्छ, साझा काम हुनुपर्छ, बोलेको कुरा पुग्नुपर्छ। हामीले पनि इमान्दार देखाउनुपर्छ, हामीले गरेको काममा तपाईँले त्यो इमान्दारी भेट्नु हुँदैन। कुरो यति हो नि त, धेरै कुरो गर्ने त्यही हो, थोरै कुरो गर्ने विनोदजी यत्रो मान्छेको अगाडि अब दाइले राख्नु भएको छ, दाइको आशीर्वाद माग्न हामी आएको यहाँ। दाइलाई अभियानमा सम्भव छ भने भोलिदेखि हामीसँग एक दुई दिन हेरिदिनुहोस् न, दोरम्बाभरि मात्रै भए पनि भन्न पनि आएको। अब दाइको यहाँ महत्त्वपूर्ण भूमिका छ, मार्चमा एउटा इमेज पनि छ। अब नेपाली कङ्ग्रेसको, नेपालको लोकतन्त्रको एउटा लामो समयदेखि भूमिका निर्वाह गरेको होइन, एउटा समाजसेवीको पहिचान बनाएको तपाईँको छुट्टी छवि पनि छ। अब हामीले दाइलाई सम्मान गरेर हामी अब ढिलै भए पनि एकचोटि दाइ नै हुन्छ भनेपछि कमल सरलाई त तल भेटि नै सकेका थियौँ। अस्ति फोनमा पनि छोटो कुरा भयो, अनि आउनु भएको छ भनेपछि हामी अहिले आयौँ। अब दाइले जे राख्नु भएको छ त्यसमा मैले त सार्वजनिक रूपले पटक पटक अब दिनमै 4-5-8 प्रतिबद्धता त्यही कुरामा व्यक्त गरेको छु। जनताको बिचमा आउँछु, जनताको काम गर्छु, तपाईँहरू जस्तो अभिभावकहरूको सुझाव भावनालाई चाहिँ सम्मान गरेर त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु भन्ने नै हो। हुन त म माओवादी पार्टीको कार्यकर्ता हो, तर अहिले त म आधा काङ्ग्रेस पनि हो होइन, र चुनाव जितेर गइसकेपछि कङ्ग्रेस कम्युनिस्ट भन्दिनँ, सबैसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेकै छु। त्यसमा मेरो प्रतिबद्धता छ। अब त्यसमा दाइहरूले पनि शङ्का गरिदिनु भएन। अब हजुर अब दाइहरूले पनि शङ्का गरिदिनु भएन,
अब यो भाइलाई यतिको मान्छेलाई भोट हाल्न पर्यो, यो चाहिँ गठबन्धनलाई जिताउनु पर्यो भन्ने कुरा दृढतापूर्वक तयारी पनि हाल्नु पर्यो भन्छु भन्दै भइहाल्छ। त्यसमा हामीलाई पनि फेरि अन्यथा केही छैन होइन। अब हाम्रो बसैलुङ गाउँपालिकाको चुनावमा पनि तपाईँकै महत्त्वपूर्ण भूमिका रह्यो, अब उहाँले पनि त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। खास गरी सायद तपाईँ नभएको भए कङ्ग्रेस र माओवादीको त्यति छिटै सजिलै गठबन्धन नहुन पनि सक्थ्यो होइन, नतिजा अर्कै ढङ्गले आउन सक्थ्यो। त्यसमा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, त्यसलाई अनुसरण त्यसैलाई अनुसरण गरेर हामी अहिले हिँडेका छौँ। त्यसले चाहिँ दोरोमा सैलो गाउँपालिकामा धेरै सजिलो पनि भयो जस्तो हुन्छ, किनभने सुरुमै मन पनि मिल्यो, कहाँ कहाँ चाहिँ हाम्रा राम्रा र कमी कमजोरी छन् भन्ने कुरा पनि थाहा भएको छ। त्यस कारणले दाईको सुझाव ठिक छ, अब सार्वजनिक सेवामा बाटोघाटोमा विकासको काममा जनताको काममा अब यहाँहरूको सल्लाह सुझाव स्थानीय आवश्यकता साथीभाइहरूको चाहिँ माग होइन त्यो कुरालाई ध्यान दिएर सार्वजनिक काम गर्नु, त्यसमा कमी हुँदैन, त्यो मेरो प्रतिबद्धता छ। उसले गल्ती नगर मैले गाली गर्थेँ नि त हो, त्यसले गर्दाखेरि हाम्रो नेताहरूको कमजोरी चाहिँ धेरै छ कमानी, प्रचण्डको पनि शेरबहादुरको पनि होलेको पनि चिन्तेको चाहिँ कुनै कमजोरी घडीबडी चाहिँ छैन, बराबर जस्तै छ। हुनेपछि ठिक छ नि, आलो बालो गर्छ गठबन्धन भएपछि त आलो बालो गर्नुपर्ने स्वाभाविकै हो, गर्छन् गर्नुपर्छ, तर मिलाएर टाइममा अब नहुने बित्तिकै चाहिँ नगरोस् काम गर्नु पऱ्यो होइन। अलिकति भने पनि गर्नु थाल्यो क्या, दुईवटा दुईवटा त्यति हड्डीमा सुत्नु खोजिहाल्छ जस्तो गर्छ क्या, त्यो चाहिँ हुनु पाएन।